नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। कुनै पनि परम्परागत जात्रा वा चाडपर्व सञ्चालन गर्न तथा मन्दिर वा धार्मिक स्थल संरक्षण र सम्भार गर्न स्थानीय सहभागितामा बन्ने समूह नै गुठी हो। यस्तो गुठीको सम्पत्ति सरकारी हुँदैन, समूहको हुन्छ र व्यवस्थापनको अभिभारा पनि समूहकै हुन्छ। तर सरकारले ल्याएको गुठी विधेयकले देशभरका गुठीको एकीकृत विकास, सञ्चालन, व्यवस्थापन र प्रशासनका लागि राष्ट्रिय गुठी प्राधिकरणको परिकल्पना गरेको छ, जसकारण सबै गुठीमा सरकार मार्फत रहने प्राधिकरणको एकाधिकार लादिनेछ। यो भनेको अन्तत संस्कृतिमै प्रहार गर्ने नियत हो। तर विधेयक आउनुलाई कानुन नै बनिसक्यो भने जरुरी प्रचार गर्नु, धर्म संस्कृति जस्तो संवेदनशील विषयलाई राजनीतिक हतियार बनाउन खोज्नु पटक्कै हुँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गुठी विधेयकको विरोधमा बसन्तपुरमा बृहत प्रदर्शन, सरकार ढाल्ने चेतावनी, सांसद प्रेम सुवाल भन्छन् विधेयक नबुझ्दा विरोध। वर्षेनी भ्रष्टाचार बढ्दै 10 महिनामा 300 मुद्दा दर्ता, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यशैलीमै समस्या रहेको विज्ञहरूको भनाई। राजनीतिक नेतृत्वलाई कारवाही नगर्दासम्म यो तल हुने भ्रष्टाचार रोकिँदैन। देशभर नै गर्मी बढ्यो, काठमाडौँको आजको तापक्रम 33 डिग्री सेल्सियस, मनसुन ढिला सुरु हुँदा गर्मीले तराईको जनजीवन कष्ट। जनगर्मी हुन्छ अनि हामीले त्यहाँदेखि गाडी यहाँ रोक्छ, त्यहाँदेखि हिँडेर जाने फेरि आउने। शहीद स्मारक सेट डिभिजन लिग छनौट प्रतियोगिता अन्तर्गत नकआउट चरणको खेल तालिका सार्वजनिक, भोलि सरस्वती र इमाडोल भिड्ने। र विवादास्पद अष्टपूर्दगी सम्बन्धी विधेयक निलम्बन गर्ने हङकङ सरकारको फैसला, तत्कालका लागि विधेयक नल्याइने। हामी निरन्तर न्यूजमा छौं। सरकारले ल्याउन लागेको गुठी विधेयकको विरोधमा बसन्तपुरमा बृहत प्रदर्शन भएको छ। ज्यापु महागुठी नेपाको आह्वानमा बसन्तपुरमा प्रदर्शन गरिएको हो। प्रदर्शनकारीले गुठी विधेयकले धर्म, संस्कृति र परम्परामाथि प्रहार हुने भन्दै फिर्ता लिनुपर्ने माग गरेका छन्। त्यस्तै गरी गुठी विधेयक 2075 खारेजी अभियानले गुठी विधेयक खारेजीको माग गर्दै 1 घण्टा धरना समेत दिएको छ। उनीहरूले सरकार जनविरोधी गतिविधिमा संलग्न भएको, गुठी कब्जा गरेर कार्यकर्ताको पालन पोषणमा लागेको र माफियाको बचाउ गरेको भन्दै विधेयक फिर्ता नगरे सरकार ढाल्ने समेत चेतावनी दिएका छन्। बसन्तपुरबाट शुरू भएको विरोध प्रदर्शन न्युरोड, टेकु, ठमेल, दरबार मार्ग, रत्न पार्क, शहीद गेट हुँदै पुनः बसन्तपुर पुगेर समापन भएको थियो। धरना कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशी, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता तथा सर्वसाधारणको सहभागिता थियो। यता प्रतिनिधि सभाका सांसद प्रेम सुवालले गुठी विधेयकको विरोध गर्नुको कुनै औचित्य नरहेको बताउनु भएको छ। भक्तपुर उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा सांसद सुवालले विधेयकको पूर्ण अध्ययन बिना नै यसको विरोध भइरहेको बताउनु भएको हो। विधेयकमा केही बुँदामा समस्या देखिएको बताउँदै गुठीको स्रोत व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिनुपर्नेमा उहाँको जोड छ। दैविक सिद्धान्तलाई आत्मसात गर्नेहरूले मात्रै यसको विरोध गरेको र वैज्ञानिक सोचलाई आत्मसात गर्ने हो भने गुठी विधेयकको विरोध गर्नुपर्ने अवस्था नदेखिएको उहाँको तर्क छ। राजगुठी, सार्वजनिक गुठी र छुट गुठीलाई मात्र सरकारले नियन्त्रण गर्नका लागि विधेयक ल्याएको उहाँको भनाइ थियो।
त्यसमा पनि सामन्तवादको अवशेष छ भने त्यो अन्त्य हुनुपर्छ, मठाधीशहरूको बोलवाला हुन्छ। अब पशुपतिको कति किलो सुन छ, घर घर गना छ, त्यो जनतालाई थाहा दिनुपर्छ। त्यहाँ त सुनै कति छ भन्ने कुरा अहिलेसम्म साथीले थाहा कति कुन कुन मठ सम्पदाको रूपमा सरकारले जनताले संरक्षण गर्नुपर्ने त्यो चाहिँ। जसरी निजी जग्गाको भोग चलनमा मुहियानी हक लाग्छ, त्यसै गरी गुठीको जग्गामा पनि मुहियानी हक लाग्ने भएकाले यसको बारेमा विरोध गर्नुपर्ने अवस्था नभएको सांसद सुवालको दावी छ। गत बिहिबार गुठी विधेयकको विरोध गर्दै आएका प्रदर्शनकारीलाई लक्षित गरी सरकारका प्रवक्ता गोकुल बास्कोटाले नकारात्मक अभिव्यक्ति दिएका थिए। अभिव्यक्तिसँगै विधेयकको विरोधमा उत्रिएका जनताले संचार मन्त्री बास्कोटामाथि पनि आक्रोश पोख्दै आएका छन्। यसैबीच आज सत्तारूढ दलकै सांसद रामवीर मानन्धरले समेत बास्कोटालाई अभिव्यक्ति सच्याउन चेतावनी दिएका छन्। पदीय मर्यादा विपरीत बोलेकाले मन्त्री बास्कोटाले तत्काल माफी माग्नुपर्ने उहाँको भनाइ थियो। सांसद मानन्धर को आक्रोशपूर्ण अभिव्यक्ति आजको बाइट अफ द डेमा आज धेरै डबल देखा हुन्छ। त्यो सरकारमा बस्ने मन्त्री, विशेष गरी म चाहिँ संचार मन्त्रीलाई भन्न चाहन्छु, तर ठुलो कुरा नगर्नुहोस् तपाईँले। यदि तपाईँ स्वयं अप्नाएन भने प्रवक्ता हो तपाईँ राज्यको, यो प्रवक्ताले धेरै ठुलो स्वयं बोल्ने होइन। जनता यहाँ चाहिँ सडकमा छ, त्यो सडकमा बसेको जनतालाई जिउ आगो आगोमा घिउ थप्ने हो, कसरी संयम अपनाउने भन्ने कुराहरू चाहिँ सिकाउने कि प्रवक्ताले चाहिँ आफ्नो फिर्ता हुँदैन जेसरी गरोस् भनेर चाहिँ धम्की लाउने हो, सामन्त भनिदिने हो। त्यस कारण संसार मन्त्री के क्षमा माग्नुपर्छ के राशि हो, यो दुईवटा कुरा हुँदैन। सत्तारूढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपामा केन्द्रीय समितिको कार्य विभाजन हुन सकेको छैन। आन्तरिक विवाद बढ्दै जाँदा नेकपाको सांगठनिक एकता निष्कर्षमा पुग्न नसकेको नेताहरू नै बताउँछन्। विधानत पार्टीको हरेक निर्णयको दायित्व बोक्नुपर्ने केन्द्रीय समितिको औपचारिक बैठकसम्म बस्न सकेको छैन, यसले पार्टीभित्रको विवादलाई बढाएको बताइन्छ। एक रिपोर्ट। पार्टी एकता घोषणाको वर्ष दिन बढी समय बितिसक्दा पनि नेकपामा केन्द्रीय सदस्यले भूमिका पाएका छैनन्। पटक पटक शीर्ष नेताहरू छलफलमा जुट्ने गरे पनि कार्य विभाजनमा विवाद रहँदा निष्कर्षविहीन हुने गरेको छ। विधानले केन्द्रीय समितिको बैठक छ महिनामा बस्नुपर्ने व्यवस्था गरेको छ। विधान विपरीत बैठक बस्न नसक्नु नेतृत्वको लाचारीपना भएको नेकपाका कार्यकर्ताहरूको आरोप छ। पार्टी सञ्चालन तथा नेतृत्वमा समेत विधान मिचिएको भन्दै एउटा पक्ष असन्तुष्ट बन्ने गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले त विधान अनुसार पार्टी सञ्चालन नभएको आरोप लगाउँदै आएको छ। केन्द्रीय समिति बैठक बाहेक अन्य एक व्यक्ति एक पदको अवधारणा पनि मिचिएको भन्दै नेपाल पक्षले असन्तुष्टि राख्दै आएको छ। विधानको दफा 46 उपदफा कले एक व्यक्ति एक पदको व्यवस्था गरेको छ। यसैलाई आधार मान्दै नेपाल पक्षले विमति राखेपछि नेकपाले केन्द्रीय सदस्यको कार्य विभाजन हुन सकेको छैन। यसले पार्टीलाई असर पुर्याएको नेताहरू बताउँछन्। कार्य विभाजन नहुँदा चाहिँ के समस्याहरू छन् र परिभाषित जिम्मा नपाइसकेपछि ती विभिन्न कमिटीका मानिसहरू आवश्यकता अनुसार क्रियाशील पनि हुन सकेका छैनन् र यो चाँडै नै अब टुङ्गाइसकेपछि त्यसले केन्द्रीय कमिटीदेखि लिएर तपाईँले शाखा कमिटीसम्म सक्रिय हुने र अहिले जनजीविकाको सवालमा, सङ्गठनको सवालमा, सरकारलाई सहयोग गर्ने सवालमा र सर्वाङ्गीण अब मुलुकको विकासको सन्दर्भ पनि सहयोगी हुने थियो र यो चाहिँ चाँडै नै बढ्नुपर्छ भन्ने कुरामा हाम्रो नेतृत्वहरूप्रतिको ध्यान आकर्षण पनि हो। नेपाल समूहले पार्टी विधानको अक्षरस पालना गर्नुपर्ने अडान लिएपछि अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले केन्द्रीय समितिमा जिम्मेवारी दिन नसकेको एक थरी नेता बताउँछन्। प्रवृत्तिको समायोजन, पार्टीका पृष्ठभूमिहरूको समायोजन गर्नुपर्ने भएको हुँदाखेरि यो पटक चाहिँ अब खालि सिद्धान्त र राम्रा कुराको अतिरिक्त कसरी गर्दा मिल्छ भन्ने कुराको खोजी गर्नुपर्ने स्थितिमा हामी भएको हुँदाखेरि माधवज्यू लगायतका साथीले उठाउनु भएको कुरा ठिक हुँदाहुँदै पनि निर्णय गर्ने प्रक्रियामा विभिन्न रूपले चाहिँ हामीले के गर्दा ठिक हुन्छ भनेर अन्तिम टुङ्गोमा पुग्नुपर्ने स्थितिमा हामी पुगेका छौँ। 32 केन्द्रीय विभाग नेतृत्वविहीन रहेको छ भने जनवर्गीय सङ्गठनको नेतृत्व चयन भए पनि एकता सकिएको छैन। एकता नसकिँदै पदमा विवाद देखिएकाले पार्टीको भविष्यमै चिन्ता राख्ने कार्यकर्तालाई नेतृत्वले आश्वस्त पार्न सकेको छैन।
क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा हरेक वर्ष अख्तियारको दुरुपयोग बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क नै नेपालमा भ्रष्टाचार बढेको देखाउँछ। आर्थिक वर्ष 2074-75 194 मुद्दा विशेष अदालतमा दर्ता भएको छ भने आर्थिक वर्ष 2075-76 10 महिना अर्थात् वैशाखसम्म 300 मुद्दा दर्ता भएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2074-75 194 मुद्दा विशेष अदालतमा परेको छ, जसमध्ये 174 मुद्दाको फैसला भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। यी मुद्दामध्ये 118 अख्तियारको पक्षमा फैसला भएको छ। 56 मुद्दामा भ्रष्टाचार नभएको विशेष अदालतले ठहर गरेको छ। आर्थिक वर्ष 2074-75 19,488 उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएका थिए। चालु आर्थिक वर्षको 10 महिनामा 20,000 उजुरी आयोगमा दर्ता भएका छन्। आयोगले यो वर्षको 10 महिनामा नै 300 मुद्दा दर्ता गराएको छ। आयोगमा नीतिगत भ्रष्टाचारका उजुरीमा समेत वृद्धि भएको छ। उजुरीको चाहिँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सबैभन्दा बढी उजुरी चाहिँ स्थानीय तहको परेको छ अहिले, स्थानीय तहको। अनि दोस्रोमा शिक्षा छ, शिक्षा क्षेत्रको चाहिँ बढी उजुरी छ। अनि तेस्रोमा हेर्दाखेरि यो जग्गा प्रशासन, यो नापी र मालपत, उनीहरूको बढी उजुरी छ। अनि यातायातको चाहिँ बढी उजुरी छ। भनेको यो दुई किसिमका उजुरी पऱ्यो। एउटा चाहिँ अफिसको खरिद प्रक्रियासँग सम्बन्धी उजुरी पर्ने भयो भने अर्को चाहिँ यो सेवा प्रवाह गर्दाखेरि अनियमितता र भ्रष्टाचार भयो भन्ने उजुरी पर्ने। यो दुई किसिमका उजुरीहरू चाहिँ विशेष गरी परेको छ। शून्य सहनशीलताको सिद्धान्त मानेको सरकार र आयोगले भ्रष्टाचार नियन्त्रणमा उल्लेख्य उपलब्धि पाएको दावी गर्ने गरेको छ। तर जानकारहरू भने आयोगको दावी हावादारी भएको बताउँछन्। अख्तियार दुरुपयोग नियन्त्रणमा आयोगको कार्यशैली नै कमजोर रहेको कतिपयले ठानेका छन्। ठुलो मात्रामा मुलुकमा भ्रष्टाचार भइराखेको छ, त्यसमा यो कर्मचारी तहमा कारवाही गरे भरमा त्यो चाहिँ भ्रष्टाचार रोकिन सक्दैन। यसमा मेरो भनाइ के हो भने तिनीहरूलाई पनि कारवाही गर्दै जानुपर्छ। तर ठुल्ठुला केसहरूमा जहाँ राजनीतिक नेतृत्वको संलग्नता छ, राजनीतिक नेतृत्वमाथि नै प्रहार गर्नुपर्ने हुन्छ। राजनीतिक नेतृत्वलाई कारवाही नगर्दासम्म यो तल हुने भ्रष्टाचार रोकिँदैन। यो अनियमितता र भ्रष्टाचार जन्य कार्य उप छानबिन तथा अनुसन्धान गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन अख्तियारको दायित्व हो। तर आयोगकै तथ्याङ्क हेर्ने हो भने पनि ठुला नीतिगत भ्रष्टाचारभन्दा साना घुसलाई प्राथमिकतामा राखिएको पाइन्छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट। बढ्दो तापक्रमका कारण देशभर गर्मी ह्वात्तै बढेको छ। काठमाडौँ उपत्यकामा विगत 4 वर्षकै तापक्रम उच्च भएको छ भने धनगढीमा देशभरकै सबैभन्दा बढी गर्मी महसुस गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले अझै 3 दिन जतिसम्म प्रचण्ड गर्मी हुने जनाएको छ। एक रिपोर्ट। जेठ 27 गतेदेखि नै प्री मनसुन सुरु हुनुपर्ने थियो, तर बङ्गालको खाडीबाट आएको न्यून चापीय क्षेत्रले चिस्यान समेतकाले नेपाल प्रवेश गर्न नसकेका कारण प्री मनसुन सुरु हुन नसकेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभाव केही दिन यता हावाहुरी सहितको मेघगर्जन र पानी पर्ने गरेको छ। लम्बिँदै गएको मनसुनले आकाशमा किरणलाई छेक्ने, बादल नभएपछि घामका किरण सिधै पृथ्वीमा ठोकिन आउँदा स्वाभाविक रूपले गर्मी बढेको हो। यस वर्ष काठमाडौँ उपत्यकामा 2015 बढी 33.5 डिग्री सेल्सियस गर्मी मापन गरिएको छ। विशेष गरी मध्यदिनदेखि बेलुकासम्म पश्चिमी तराई भूभागमा सहनै नसक्ने गरी गर्मी छ। सबैभन्दा गर्मी धनगढीमा सबैभन्दा बढी 42.3 डिग्री सेल्सियस पुगेको छ। नेपालगञ्जमा 41.5 डिग्री सेल्सियस तापक्रम छ। अरब सागरमा चाहिँ एउटा साइक्लोन बन्दैछ, त्यो चाहिँ बिस्तारै कमजोर हुँदै यो भनौँ न भारत प्रवेश गर्ने जस्तो देखिन्छ। त्यसको प्रभावले चाहिँ पश्चिम भूभागमा पनि अलिकति बदली गराउने जस्तो देखिन्छ। त्यसको प्रभावले चाहिँ अलिकति बदली भएर वर्षा हुने हो, जसले गर्दा तापक्रम घट्छ। अब यस वर्ष मनसुन चाहिँ जुन 10 नेपालमा भित्रिनु पर्ने हो। आज जुन 15 भइसक्यो, 5 दिन त ढिला नै भइसक्यो होइन। अब
केही दिनमा चाहिँ नेपालको पूर्वी भूभागमा मनसुन सुरु हुने सङ्केत देखिएको छ भनौँ न. अब केही दिनमा चाहिँ मनसुन सुरु हुनसक्छ. त्यस पछाडि चाहिँ अब मनसुनको गतिविधिहरू बढ्दै गइसकेपछि त तापक्रम स्वाभाविक रूपमा घट्दै नै जान्छ. बढ्दो तापक्रमले हावा नचल्ने र चलेकै हावा पनि तातो बहने गरेकाले आम सर्वसाधारणको जीवनयापन पनि असहज बन्न पुगेको छ. अझ तराई क्षेत्रमा प्रचण्ड गर्मीले निकै कष्टकर दिनचर्या बन्न पुगेको छ. उपत्यकाकै बढ्दो तापक्रमले जीवनयापन असहज बन्न पुगेको छ. तराईतिर त अझ एकदम गर्मी हुन्छ नि, उता योभन्दा नि गर्मी हुन्छ. अब यहाँ त झन् अहिले त यहाँ पनि गर्मी नै हो, धेरै गर्मी हो. दिनमा 12 o'clock अनि त्यो बेला झन् गर्मी हुन्छ. अनि हामीले त्यहाँदेखि यहाँदेखि गाडी यहाँ रोक्छ, त्यहाँदेखि हिँडेर जाने, फेरि आउने, गर्मी त धेरै हुन्छ हामीलाई. असार पहिलो हप्तासम्म अरब सागरको चक्रपात कमजोर हुँदै भारत प्रवेश गरेपछि नेपालका पश्चिमी भूभागमा बदली हुँदै मनसुन सुरु हुने सम्भावना बढी छ. त्यसैले बिस्तारै तापक्रम घट्दै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ. क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट पवन तामाङको रिपोर्ट. अब हेल्थ न्यूज. प्रदेश एकमा 4 जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ. वैशाख अन्तिम साता सुनसरीको धरानमा देखिएको डेङ्गु संक्रमण मोरङ झापा हुँदै उदयपुरमा पनि पाइएको छ. डेङ्गु रोग फैलाउने एडिस जातको लामखुट्टेको नियन्त्रण गर्न प्राविधिकहरू परिचालन गरिएको प्रदेश एकको स्वास्थ्य निर्देशनालयले जनाएको छ. जमेको पानीमा जीवनचक्र चलाउने सेतो टाटे लामखुट्टे नियन्त्रण गर्न घरभित्रका खाली डब्बा, गमला र अन्य सामानमा जमेको पानी फाल्न स्थानीयलाई सचेत कार्यक्रम पनि चलाइएको जनाएको छ. अनि यसमा विशेष यसमा अब यसको पनि त्यो टोकिसकेपछि पनि त्यसको यसको लाइफ साइकल घुम्छ. त्यसपछि अनि स्वस्थ व्यक्तिलाई टोक्दाखेरि चाहिँ लाग्ने हो. अहिले निजी अस्पतालहरूले डेङ्गु परीक्षणका नाममा महँगो शुल्क लिने गरेको सर्वसाधारणले बताएका छन्. आइदिनु पर्यो भरसक. अब नि शुल्क गर्दाखेरि अब सजिलो भयो होइन सर्वसाधारणको लागि. अब मान्छेले अब कतिलाई अब डेङ्गुको चलिरहेछ, अब हल्का ज्वरो आयो, सबैलाई मनमा डर छ बा डेङ्गु भयो कि भनेर होइन. अब चेकिङको लागि जाउँ भने अब 2500 लाग्छ, अनि सबैको बसमा हुँदैन. करिब 400 पर्ने टेस्ट किटबाट परीक्षण गरिएको विराटनगरको नोबेल अस्पतालले 2500 लिने गरेको पाइएको छ. हामीसँग न्युज राज्य बाँकी छन्. अहिले लाइभ ब्रेक. हामी निरन्तर न्यूजमा छौँ. अब स्पोर्ट्स न्यूज. शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगिता अन्तर्गत नकआउट चरणको खेल तालिका सार्वजनिक भएको छ. अखिल नेपाल फुटबल सङ्घ एन्फाले शनिबार दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो. दोस्रो चरणका लागि छनौट भएका 12 तीन समूहमा विभाजन गरेर खेल तालिका निकालिएको छ. तालिका अनुसार एक समूहमा 4 राखिएको छ र हरेक समूहको विजेता टिम सी डिभिजन लिगमा बढुवा हुनेछ. यसपटक 3 क्लब सी डिभिजनमा बढुवा हुनेछ. दोस्रो चरणको खेल आइतबारबाट सुरु हुनेछ. आइतबार खेलमा समूह एबाट सरस्वती नगर स्पोर्ट्स क्लब र इमाडोल युवा क्लब तथा झापा फुटबल क्लब र एक्टिभ फुटबल क्लब बीच खेल हुनेछ. अब इन्टरनेशनल न्यूज. हङकङ सरकारले विवादस्पद सुपदर्गी सम्बन्धी विधेयक निलम्बन गर्ने फैसला गरेको छ. प्रमुख कार्यकारी क्यारी लामले शनिबार प्रस्तावित विधेयक अनिश्चितकालका लागि निलम्बन गरिएको घोषणा गरेकी हुन्. उनले कानूनविद तथा विज्ञसँग परामर्श गरेपछि यस्तो निर्णय लिएको बताइएको छ. समाचार एजेन्सीहरूका अनुसार उक्त विधेयक अघि बढाउने बारे भने सरकारले कुनै समय सीमा राखेको छैन. प्रमुख कार्यकारी लामले हङकङमा देखिएको संकट समाधान गर्न यस्तो निर्णय लिएको बताइन्.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार ओमान खाडीमा दुई पेट्रोलियम पदार्थ बोक्ने पानी जहाजमाथि गरिएको आक्रमण इरानले गरेको बताएका छन्। तर इरानले भने आरोप अस्वीकार गर्दै आएको छ। यसैबीच अमेरिकी सेनाले इरानले आक्रमण गरेको भिडियो प्रमाण सार्वजनिक गरेको छ, जसमा एउटा तेल बोक्ने ट्याङ्करबाट इरानी स्पेसल फोर्सले विस्फोटक पदार्थ हटाउँदै गरेको देखिएको बताइएको छ। अमेरिकासँग आणविक सम्झौताको विषय चर्किँदै गर्दा ओमान खाडी क्षेत्रमा तेल बोक्ने पानी जहाजमाथि आक्रमण भएको थियो। हामी निरन्तर न्यूजमा छौं। अब प्रदीप राज दाहालका साथमा फटाफट न्यूज। साताव्यापी युरोप भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली भोलि स्वदेश फर्कदै बिहान 10 बजे काठमाडौँ अवतरण गर्ने। गुठी विधेयकको विरोधमा बसन्तपुरमा वृहत प्रदर्शन, विधेयक फिर्ता नलिए सरकार ढाल्ने चेतावनी। गुठी विधेयकको चौतर्फी विरोध भइरहँदा प्रतिनिधि सभाका सांसद प्रेम सुवाल विधेयकको पक्षमा, विधेयक नबुझ्दा विरोध भइरहेको तर्क। जेठ 12 गते काठमाडौँमा भएको बम विस्फोटमा परि ज्यान गुमाउनेको संख्या 5 पुग्यो। ओम अस्पतालमा उपचाररत रामकुमार श्रेष्ठको आज बिहान निधन। सुदूरपश्चिम प्रदेश सरकारले भोलि आगामी आर्थिक वर्ष 76-77 को लागि बजेट कार्यक्रम प्रस्तुत गर्दै 29 अर्बको बजेट ल्याउने तयारी। देशभर नै गर्मी बढ्दो, काठमाडौँको आजको तापक्रम 33 डिग्री सेल्सियस। मनसुन ढिला सुरु हुँदा गर्मीले जनजीवन कष्टकर। दाङमा आज बिहान सिमेन्ट उद्योगको ढलान भत्किँदा 3 मजदुरको मृत्यु, 3 जना घाइते। उपत्यका खानेपानी पीडित दबाब समूहले गर्यो आज काठमाडौँमा प्रदर्शन, सरकारले पानी उपलब्ध नगराएर जनतालाई काका कुल बनाएको आरोप। नेपालमा हरेक वर्ष अख्तियारको दुरुपयोग बढ्दै आर्थिक वर्ष 75-76 को 10 महिना अर्थात् वैशाखसम्म 300 मुद्दा दर्ता, फर्चेट नहुनुमा कार्यशैलीकै समस्या। पोखराको चिप्ले ढुङ्गा चोकको सडक भाँसियो, खानेपानीको पाइपबाट पानी लिक भएको र पानीकै कारण भाँसिएको वडा अध्यक्षको दावी। सुत्केरी भएको 14 दिनपछि महिलाको मृत्यु भएपछि डडेलधुरामा तनाव, अस्पताल विरुद्ध प्रदर्शन, यातायात अवरुद्ध। 14 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरणले उठाउन बाँकी, सबैभन्दा धेरै सडक बत्तीको 5 अर्ब र अन्य ग्राहकबाट 9 अर्ब महसुल उठाउन बाँकी। भूकम्प पीडितहरूको छुट तथा पुनर्जाँच सर्वेक्षणको म्याद 15 दिन थपियो, लगत सङ्कलन असार 15 गतेसम्म सकाउन सकिने। बजेट सार्वजनिक भए पनि नेप्से बजार 44 अङ्कले घट्यो, यस साता पनि बजारको मापक सूचक ओह्रालो लागेरै बन्द भयो। उद्योग विभागले सुरु गरेको एकल बिन्दु सेवा केन्द्रबाट 77 अर्बको उद्योग दर्ता, 75 अर्ब ऊर्जामा मात्र। अब विदेशी फिल्म पनि शुक्रबार मात्र रिलिज, भारतको लागि जिल्ला अदालतले दिएको स्टेडर खारेज। शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगिता अन्तर्गत नकआउट चरणको खेल तालिका सार्वजनिक, भोलि सरस्वती र इमाडोल भिड्ने। विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयक निलम्बन गर्ने हङकङ सरकारको फैसला, तत्कालका लागि विधेयक नल्याइने। भारतको पश्चिम क्षेत्रमा रहेको एउटा होटलको सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा 7 जनाको मृत्यु, होटल मालिक पक्राउ। र ओमान खाडीमा पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करमा इरानले आक्रमण गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, अमेरिकी सेनाद्वारा भिडियो सार्वजनिक। अब एउटा रोचक प्रसङ्ग, मानिस मरेपछि के को पैसा, मरेपछि त रित्तो हात जानुपर्छ, यो विश्वव्यापी नियम नै हो, तर मरेपछि पनि पैसा चाहिन्छ, सुन्दा अचम्म लाग्न सक्छ। हो, हङकङमा अन्तिम संस्कारका लागि महँगो रकम तिर्नुपर्छ, यो हेर्नुहोस्। हङकङमा सब गाड्नका लागि सानो जमिनको टुक्रा किन्न पनि करिब 2,60,00,000 नेपाली रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। जमिन महँगो भएर मात्र होइन, जमिन नै नपाउने समस्या पनि छ। यसै कारण अन्तिम संस्कार गर्न नसकेर सब लकरमा राख्नुपर्ने बाध्यता छ। सबलाई जमिनमा गाड्ने पर्खाइमा रहने धेरै छन्, सबलाई लकरमा राख्न पनि प्रतिस्पर्धा चलेको छ।
लकरमा शव राख्न पनि मानिसहरूले 4 वर्षसम्म पर्खनुपर्छ। सरकारी लकरमा शव राख्नको लागि करिब 35,000 वार्षिक तिर्नुपर्ने हुन्छ। हङकङका प्राय सरकारी लकर भरिएका छन्। मानिसहरूले आफ्नो लकरको अघि मृतकको तस्विर टाँसेका हुन्छन्। साथै मानिसहरूले निजी लकरलाई चर्को मूल्य तिर्नुपर्ने अवस्था पनि छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गुठी विधेयकको विरोधमा बसन्तपुरमा बृहत प्रदर्शन, सरकार ढाल्ने चेतावनी। सांसद प्रेम सुवाल भन्छन् विधेयक नबुझ्दा विरोध। वर्षेनी भ्रष्टाचार बढ्दै 10 महिनामा 300 मुद्दा दर्ता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यशैलीमै समस्या रहेको विज्ञको भनाई। कारबाही नगर्दासम्म यो तल हुने भ्रष्टाचार रोकिँदैन। देशभर नै गर्मी बढ्यो। काठमाडौँको आजको तापक्रम 33 डिग्री सेल्सियस। मनसुन ढिला सुरु हुँदा गर्मीले तराईको जनजीवन कष्टकर। त्यो बेला झन् गर्मी हुन्छ अनि हामीले त्यहाँदेखि गाडी यहाँ रोक्छ, त्यहाँदेखि हिँडेर जाने फेरि आउँछ। शहीद स्मारक सी डिभिजन लिग छनौट प्रतियोगिता अन्तर्गत नकआउट चरणको खेल तालिका सार्वजनिक, भोलि सरस्वती र इमाडोल भिड्ने। र विवादस्पद सुपदर्गी सम्बन्धी विधेयक निलम्बन गर्न हङकङ सरकारको फैसला, तत्कालका लागि विधेयक नल्याइने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।